नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ पीजी मिडिया प्रोडक्सन युट्युब च्यानलमा। यदि हजुरहरु अहिले बन्द चेकको तयारी गर्दै हुनुहुन्छ भने यहाँहरुको लागि यो महत्त्वपूर्ण च्यानल हो र मैले भिडियोहरु बनाइरहेको छु यहाँहरुलाई लक्षित गरेर। लुम्बिनी प्रदेश लोक सेवा आयोगले विज्ञापन गरेको 104 जनाको कोटामा विज्ञापन गरेको बन्द चेक को लिखित परीक्षा लगतै सुरु हुन गइरहेको छ। त्यही परीक्षालाई मध्यनजर गर्दै मैले दिनहुँ भिडियो अब मेरो च्यानलमा अपलोड गरिरहेको छु। यदि हजुरहरुलाई भिडियो मन परिरहेको छ भने भिडियो शेयर गरिदिनु होला र मेरो युट्युब च्यानलको प्रमोसनको लागि सहयोग गरिदिनु होला। मैले हजुरहरुलाई भनेको थिएँ 100 सब्स्क्राइबर्स पुगेपछि मैले 100 वटा महत्त्वपूर्ण प्रश्न लिएर आउने छु र साथीहरुले भन्नुभएको थियो कुन बुकबाट क्वेशनहरु बनाइरहनु भएको छ त्यसको फोटो पनि राखिदिनु न भनेर। त्यसैले मैले आज बुकबाट नै फोटो खिचेर प्रश्नहरु तयार गरेको छु र ती प्रश्नहरुको उत्तर म हजुरहरुलाई भनिदिन गइरहेको छु। फोटो पनि त्यसैमा छ र मेरो अफिसियल फेसबुक पेजमा पनि मैले ती फोटोहरु अपलोड गर्दिने छु। यसको लागि हजुरहरुले पीजी मिडिया प्रोडक्सन फेसबुक पेज पनि लाइक गरिदिनु होला र ढिलो नगरी सुरु गरौँ आजका महत्त्वपूर्ण प्रश्नहरु तिनका उत्तरहरु। आजको पहिलो प्रश्न रहेको छ भालुको चोरी शिकार मुख्यतया किन गरिन्छ? यसको सही उत्तर छ पित्तथैलीको लागि। 2 नम्बरमा छ मध्यवर्ती क्षेत्र भनेको के हो? यसको सही उत्तर हो निकुञ्ज आरक्षसँग जोडिएको वरिपरिको क्षेत्र। 3 नम्बरमा रहेको छ नेपालमा सबैभन्दा बढी बारहसिंगा पाइने संरक्षित क्षेत्र कुन हो? यसको सही उत्तर हो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। 4 नम्बर विश्व सिमसार दिवस कहिले मनाइन्छ? फेब्रुअरी 3 तारिक। 5 नम्बरमा रहेको छ ढोरपाटन शिकार आरक्षमा शिकार गरिने मुख्य वन्यजन्तु नाउरलाई अंग्रेजीमा के भनिन्छ? यसको सही उत्तर ब्लू शिप। राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षभित्र कसैको मृत्यु भएमा वा चोटपटक लागेमा सोको दायित्व कसको हुन्छ? यसको सही उत्तर हो निज मृतकको। तलका वन्यजन्तु प्रजातिहरूमध्ये कुन प्रजाति राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को संरक्षित सूचीमा पर्दैन? यसमा मगरगही। 8 नम्बरमा रहेको छ बिरुवाले आफ्नो खाना बनाउन उपयोग हुने हरियो पदार्थलाई के भनिन्छ? यसको सही उत्तर हो क्लोरोफिल। तलका वन्यजन्तुमध्ये कुन प्रजाति फरक परिवारमा पर्दछ? यसमा अप्सनहरु छन् चिरो, चौका, नीलगाई र कस्तुरी। यसको सही उत्तर हो चौका। 10 नम्बरमा रहेको छ तल दिएका स्तनधारी मध्ये कुन चाहिँ मृग परिवारमा पर्दैन? यसको सही उत्तर हो कृष्णसार। 11 मा रहेको छ हाल नेपालका कुन कुन ठाउँमा सरकारी हात्तीहरु पालिएका छन्? यसको सही उत्तर रहेको छ सबै राष्ट्रिय निकुञ्जमा। यसको अप्सन सबै आरक्षमा तराईका सबै राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षमा, तराईका सबै निकुञ्ज आरक्ष र संरक्षण क्षेत्रमा। यसको सही उत्तर रहेको छ सबै आरक्षमा। 12 नम्बरको प्रश्न रहेको छ नेपालमा हाब्रे ब्लू पाण्डा पाइने मुख्य संरक्षित क्षेत्र कुन हो? यसको सही उत्तर लाङटाङ राष्ट्रिय निकुञ्ज। 13 नम्बरमा रहेको छ बाघको बच्चालाई डमरू भनिन्छ जस्तै गैंडाको बच्चालाई के भनिन्छ? यसको सही उत्तर हो केटा। 14 नम्बरमा रहेको छ निकुञ्ज तथा आरक्षमा खटिएका हात्ती सारका कर्मचारीको मुख्य कार्य के होइन भनेको छ? यसका अप्सनहरु रहेछन् चोरी शिकार नियन्त्रणको लागि जंगल गस्ती गर्नु। 2 नम्बरमा रहेको छ पर्यटकलाई निकुञ्ज आरक्षको भ्रमण गराउनु। सी नम्बरमा रहेको छ वन्यजन्तुको अध्ययन, अनुगमन तथा नियन्त्रण कार्यमा संलग्न रहनु। डी नम्बरमा रहेको छ वन्यजन्तु मार्ने, फड्कने, पकड्ने, लखट्ने कार्य। यसको सही उत्तर हो डी वन्यजन्तु मार्ने, पकड्ने, लखेट्ने कार्य। 15 नम्बरमा रहेको छ आँखे टुप्पोहार भनेको के हो? वन्यजन्तुको अंग। वनस्पति र वन्यजन्तु दुवैको गुण भएको वन परिवार कुन हो? यसको सही उत्तर हो यार्सागुम्बा। 17 नम्बरमा रहेको संरक्षित क्षेत्रको भ्रमण गर्न जाने पर्यटकलाई के भनिन्छ? यसको सही उत्तर पर्यापर्यटक। 18 नम्बरमा रहेको छ नेपालको कुन त्यस्तो संरक्षित क्षेत्र हो जहाँ स्थानीय जनतालाई घरपालुवा वस्तुभाउ सशुल्क चरीचरण गर्न दिइन्छ? यसको सही उत्तर हो खप्तौन राष्ट्रिय निकुञ्ज। 19 नम्बरमा रहेको छ राष्ट्रिय प्रकृति संरक्षण कोषले हाल कतिवटा संरक्षित क्षेत्रको व्यवस्थापन गर्दै आएको छ? यसको सही उत्तर हो 3। 20 नम्बरको प्रश्न रहेको छ नेपालको पहिलो रामसार साइटमा सूचीकृत भएको सिमसार क्षेत्र कुन हो? यसको सही उत्तर हो कोसीटोबु वन्यजन्तु आरक्ष। 21 नम्बरमा रहेको छ नेपालको कुन एक संरक्षित क्षेत्रले नियमअनुसार स्थानीय सुनहा जातिलाई निकुञ्ज भित्रका नदीमा सुन धातु चाल्न अनुमति प्रदान गर्ने गर्दछ? यसको सही उत्तर हो कोसीटोबु वन्यजन्तु आरक्ष।
22 नम्बरमा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम कति प्रकारका स्तनधारी वन्यजन्तुलाई संरक्षित वन्यजन्तुमा समावेश गरिएको छ? यसको सही उत्तर हो 26। 23 नम्बरमा रहेको छ नेपालको संरक्षित क्षेत्रमा हुने राजस्व आम्दानीको मुख्य स्रोत के हो? यसको सही उत्तर हो पर्यटक प्रवेश वस्तु। त्यस्तै गरी 24 नम्बरको प्रश्न रहेको छ पर्यटन प्रवर्धन गर्न के कस्ता पूर्वाधारहरू चाहिन्छ? यसको सही उत्तर हो पर्यटन सूचना केन्द्र, वर्षीय आदि, विविध पर्यटकीय गतिविधिहरूको व्यवस्था, यातायात, होटल, लज, होमस्टे तथा सुरक्षा, यी तीनै आवश्यक छ। 25 नम्बरमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो? यसको सही उत्तर सन् 1979 मा। 26 टुक्रा अनाथ, अलपत्र परेका तथा समस्यामूलक वन्यजन्तुको उपचार कसले गर्दछ? यसको सही उत्तर हो निकुञ्ज तथा आरक्षण कार्यालयले। 27 नम्बरमा रहेको छ हालको नियमअनुसार मध्यवर्ती क्षेत्रको व्यवस्थापन योजना कसले स्वीकृत गर्ने प्रावधान छ? यसको सही उत्तर हो वन तथा भू संरक्षण मन्त्रालय। 28 नम्बरमा रहेको छ हाल नेपालमा कतिवटा वन्यजन्तु आरक्षित छन्? यसको सही उत्तर हो 1। 29 नम्बरमा रहेको छ वन विभागको प्रचार प्रसार शाखाले प्रकाशित गर्ने वन सम्बन्धी जानकारी मूलक पत्रिकाको नाम के हो? यसको सही उत्तर हो हाम्रो कल्पवृक्ष। 30 नम्बरमा रहेको छ खप्तर राष्ट्रिय निकुञ्जमा तपस्या गरेर बसेका खप्तर बाबा कुन देशबाट आएका थिए? यसको सही उत्तर हो भारत। 31 नम्बरमा रहेको छ हात्तीले साधारणतया एक पटकमा एउटा मात्र बच्चा जन्माउँछ। अपवादका रूपमा जुम्ल्या, तिम्ल्या पनि जन्मन सक्छन्। नेपालको कुन एक संरक्षित क्षेत्रमा रहेको हात्ती स्याहारमा जुम्ल्या छावा जन्मेका थिए? त्यो संरक्षित क्षेत्रको नाम के हो? यसको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्ज। 32 नम्बरमा रहेको छ जैविक विविधता संरक्षणका मुख्य चुनौतीहरू के हुन्? यसमा 3वटा अप्सन दिएको छ र माथिका सबै भनेको छ। यसको रहेको छ एमा वनको क्षयीकरण, वन विनाश र वासस्थान टुक्रिनु। 2 नम्बरमा रहेको चोरी सिकारी र अवैध व्यापार, जनसङ्ख्या र घरपालुवा पशुको सङ्ख्या वृद्धि र मानव वन्यजन्तु उद्दण्डमा वृद्धि। त्यस्तै गरी 33 नम्बरमा रहेको छ नेपालमा सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2074 पनि लागू भएको अवस्था छ। सो ऐनको दफा 31 मा सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति राष्ट्रिय समन्वय समितिको व्यवस्था गरेको छ, जसको संयोजक को रहने व्यवस्था छ? यसको सही उत्तर हो सचिव, वन तथा भू संरक्षण मन्त्रालय। त्यस्तै गरी 34 नम्बरको प्रश्न रहेको छ नेपालमा हात्ती प्रजनन केन्द्र कहाँ कुन संरक्षित क्षेत्रमा छ? यसको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्जको खोरसोरमा। 35 नम्बरमा रहेको छ निकुञ्ज आरक्षण विरुद्ध जङ्गलमा आगलागी भएमा के गर्ने? यसको सही उत्तर हो सम्बन्धित निकायमा खबर गर्ने। 36 नम्बरमा रहेको छ हाब्रेको मुख्य आहार के हो? यसको सही उत्तर हो निगालोको पात, कमलो काठ। 37 नम्बरमा रहेको छ वर्तमान कानुनले संरक्षित सूचीमा नसमेटेको तलका वन्यजन्तु मध्ये कुन हो? यसको सही उत्तर हो नीलगाई। घडियाल गोहीको मुख्य आहार के हो? यसको सही उत्तर हो माछा। 39 मा रहेको छ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज र यसको मध्यवर्ती क्षेत्रको वर्तमान अवस्थामा क्षेत्रफलको क्रमशः कति हो? यसको सही उत्तर हो 952.63 वर्ग किलोमिटर र 729.37 वर्ग किलोमिटर। यसमा मैले सर्च आएको छ पछि। 40 मा रहेको छ नेपालमा कति वर्षमा गैंडा गणना गर्ने गरिन्छ? यसको सही उत्तर हो 3 वर्षमा। 41 मा रहेको छ हात हतियार भन्नाले के बुझिन्छ? पास हो। वन्यजन्तुको ओहोर दोहोर गर्ने बाटोलाई के भनिन्छ? यसको सही उत्तर जैविक मार्ग। 43 नम्बरमा रहेको छ राष्ट्रिय प्राणी उद्यान कहाँ स्थापना गर्ने निर्णय भएको छ? यसको सही उत्तर हो भक्तपुर। 44 दिएको मध्ये सबैभन्दा बढी क्षति पुर्याउने वन्यजन्तु कुन हो? यसको सही उत्तर हो हात्ती। त्यस्तै गरी 45 नम्बरको प्रश्न रहेको छ वन्यजन्तुबाट कुनै व्यक्तिको मृत्यु हुन गएमा मृतकको आश्रित परिवारले के कति राहत पाउन सक्छन् भनेको छ? यसको सही उत्तर हो 10 लाखसम्म। 46 नम्बरको प्रश्न रहेको छ संरक्षित क्षेत्रको घोषणा गर्ने निर्णय मन्त्री परिषदको निर्णयबाट हुन्छ। अपुनाममा संरक्षण क्षेत्रको घोषणा गर्ने मन्त्री परिषद बैठक कहिले बसेको थियो? यो कहाँ बसेको थियो? यसको सही उत्तर कालापत्थर, सगरमाथा आधार शिविर सोलुखुम्बु। 47 नम्बरको प्रश्न रहेको छ हात्ती स्याहारमा रहेका हरेक हात्तीको हेरविचार गर्न छुट्टै छुट्टै तहका कर्मचारी तोकिएका हुन्छन्, तिनीहरूको तह के हुन्? यसको सही उत्तर हो दरोगा र माहुत।
48औं नम्बरको प्रश्न रहेको छ नेपालको पहिलो र प्राकृतिक विश्व सम्पदा सूचीमा सूचीकृत संरक्षित क्षेत्र कुन हो र कहिले भयो? यसको सही उत्तर सगरमाथा राष्ट्रिय निकुञ्ज सन् 1979 मा। 49औं नम्बरको प्रश्न रहेको छ अवैध वन्यजन्तु तथा वनस्पतिको व्यापार रोक्ने महासन्धि अनुसार गठित अन्तर्राष्ट्रिय स्तरको संस्था कुन हो? यसको सही उत्तर साइट्स CITES साइट्स। 50 नम्बरको प्रश्न नेपाल सरकारले गठन गरेका विभिन्न सेवाहरूमध्ये हात्ती छार समूह कुन सेवा अन्तर्गत पर्दछ? यसको सही उत्तर नेपाल वन सेवा। 51 नम्बरको प्रश्न रहेको छ नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? पर्सा। 52 नम्बरको प्रश्न रहेको छ नेपालमा कति प्रकारका इकोसिस्टम पाइन्छन्? यसको सही उत्तर 118। 53 नम्बरको प्रश्न रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना कति सालमा भएको हो? यसको सही उत्तर 2037। 54 नम्बरको प्रश्न रहेको छ विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5। 55 रहेको छ विगतमा नेपाल कतिवटा जिल्लामा जिल्ला वन कार्यालय रहेका थिए? यसको सही उत्तर 74। 56 नम्बरको प्रश्न रहेको छ क्षेत्रफलको हिसाबले विश्वको कति प्रतिशत भूभाग नेपालले ओगटेको छ? यसको 0.01। अनि 57 नम्बरको प्रश्न रहेको छ निजामती कर्मचारीले पाउने बिदाहरूमध्ये सम्बन्धित कार्यालय प्रमुखले स्वीकृत गर्ने बिदाहरू के हुन्? यसको सही उत्तर पर्वत बिदा, भुइँपरि आउने बिदा, घर बिदा, बिरामी बिदा, त्यस्तै गरी सुत्केरी बिदा, सुत्केरी स्याहार बिदा र क्रिया बिदा। 58 नम्बरको प्रश्न रहेको छ नेपालमा हालसम्म कति प्रजातिका गिद्धहरू भेटिएका छन्? यसको सही उत्तर 9 प्रजातिका। 59 नम्बरको प्रश्न रहेको छ रारा ताल सम्बन्धमा कुन विकल्प सही हो भनेको छ? यसको माथिका सबै ठिक भनेको छ। रारा राष्ट्रिय निकुञ्जमा पर्दछ। नेपालको ठुलो ताल महेन्द्र ताल पनि भनिन्छ। 60 नम्बरको प्रश्न रहेको छ वन ऐन अनुसार दाउराको नाप कुन एकाइमा नापिन्छ? यसको सही उत्तर चट्टानमा। 61 नम्बरको प्रश्न रहेको छ भौँडको विकास भएर भौँड बिउबाट बाहिर निस्किने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर अंकुरण। नेपाल वन नर्सरीहरूको मुख्य प्रमुख समस्या के हो? यसको सही उत्तर राम्रोसँग बिउ सङ्कलन नगर्ने, राम्रोसँग नर्सरी नबनाउने, बिउ रोप्ने ठिक समयले ध्यान नदिने। त्यस्तै गरी 63 नम्बरको प्रश्न रहेको छ कुकुरको बच्चालाई चाउरा भने जस्तै हात्तीको बच्चालाई के भनिन्छ? यसको सही उत्तर छावा। 64 नम्बरको प्रश्न रहेको छ निम्न कुन कार्यका लागि वन क्षेत्र दिन उपयुक्त हुन्छ? यसको सही उत्तर राष्ट्रिय प्राथमिकता प्राप्त प्रोजेक्ट वा योजनालाई सञ्चालन गर्न। त्यस्तै गरी 65 नम्बरको प्रश्न रहेको छ टाँचा केलाई भनिन्छ? यसको सही उत्तर बिक्री भएका वा बिक्री गर्ने रुख तथा काठहरूमा वन अधिकृतहरूले नम्बर वा चिन्ह राखी ठोक्ने घन। त्यस्तै गरी 66 नम्बरको प्रश्न रहेको छ नेपालमा सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर चितवन राष्ट्रिय निकुञ्ज। 67 नम्बरको प्रश्न रहेको छ वन क्षेत्रको गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा के हो? यसको सही उत्तर गस्ती सम्बन्धी सूचना गोप्य राख्ने, पूर्व योजना तयार गर्ने, आवश्यक सामानको जोहो गर्ने। त्यस्तै गरी 68 नम्बरको प्रश्न रहेको छ रुखको छपान कार्य गर्न किन आवश्यक छ? यसको सही उत्तर वन कार्य योजनामा भएका व्यवस्था अनुसार वार्षिक कटान परिमाण निकाल्न। त्यस्तै गरी 69 नम्बरको प्रश्न रहेको छ खडा रुखको पुरा उचाइ भन्नाले के बुझिन्छ? रुखको टुप्पोदेखि फेदसम्मको उचाइ। त्यस्तै गरी 70 नम्बरको प्रश्न रहेको छ स्थलगत रूपमा वन पैदावारले निकाल्न योग्य परिमाण थाहा पाउन यसको अवयवहरूको नाम लिने कार्यलाई के भनिन्छ? यसको सही उत्तर वनमापन। 71 नम्बरको प्रश्न रहेको छ वन क्षेत्र वा वन पैदावारका हानि नोक्सानी गरे बापत तोकिएको समयसम्म नियन्त्रण लिने कार्यलाई के भनिन्छ? यसको सही उत्तर हिरासतमा लिने। त्यस्तै गरी 52 नम्बरको प्रश्न रहेको छ वन डडेलो व्यवस्थापन राष्ट्रिय रणनीति कहिलेदेखि स्वीकृत गरी लागू गरिएको हो? यसको सही उत्तर 2067। त्यस्तै गरी 73 नम्बरको प्रश्न रहेको छ सामुदायिक वन भनेको के हो? यसको सही उत्तर उपभोक्ता समूह बनाई स्थानीय समुदायलाई व्यवस्थापन गर्ने गरी दिएको राष्ट्रिय वन। त्यस्तै गरी 74 नम्बरको प्रश्न रहेको छ कस्तो वनलाई संरक्षित वन भनिन्छ? यसको सही उत्तर जैविक विविधता संरक्षण गर्न छुट्याइएको वन। त्यस्तै गरी खतराको सूचीमा परेका बिरुवाको प्रजाति वा जनावरको संरक्षणको लागि छुट्याइएको वन। त्यस्तै गरी 75 नम्बरको प्रश्न रहेको छ सामुदायिक वनमा गर्न नहुने कार्य के हो? यसको सही उत्तर राजनीतिक पीडितका नाममा जग्गा बाँड्न, वन जङ्गल विनाश गर्न, लिजमा दिन, बेच्न र कृषि खेती गर्न। त्यस्तै गरी घर छाप्रो बनाउन, जनावर मास्न खानी सञ्चालन गर्न। त्यस्तै गरी 76 नम्बरको प्रश्न रहेको छ हाल नेपालमा वन जङ्गलले ओगटेको क्षेत्र कति छ? यसको सही उत्तर 74
44.74%, यसको सही उत्तर 44.74%। त्यस्तै गरी 77औं नम्बरको प्रश्न रहेको छ मोनाल भन्नाले के बुझिन्छ, यसको सही उत्तर उड्ने पन्छी। त्यस्तै गरी 78औं नम्बरको प्रश्न रहेको छ क्षेत्रफलका हिसाबले नेपालको सबैभन्दा ठूलो हिम सिमसार क्षेत्र कुन हो, यसको सही उत्तर कोशी टप्पु। त्यस्तै गरी 79औं नम्बरको प्रश्न रहेको छ वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत कतिवटा विभाग रहेका छन्, यसको सही उत्तर 5। 80औं नम्बरको प्रश्न रहेको छ नेपालमा कति प्रकारको गही पाइन्छन्, यसको सही उत्तर 2। 81औं नम्बरको प्रश्न रहेको छ तलका मध्ये कुन विकास क्षेत्रको कुल क्षेत्रफल सबैभन्दा बढी क्षेत्र वन जङ्गलले ढाकेको अवस्था थियो, यसको सही उत्तर सुदूरपश्चिमाञ्चल। 82 नम्बरको नेपाल सरकारले कतिवटा संरक्षित पन्छीलाई संरक्षित सूचीमा राखेको छन्, यसको सही उत्तर 9। 83 नम्बरको प्रश्न रहेको छ नेपालमा कतिवटा शिकार आरक्ष रहेका छन्, यसको उत्तर 1। 84 नम्बरमा नेपालको राष्ट्रिय वन जङ्गल व्यवस्थापन विषयले कति भागमा बाँडिएका छन्, 5। 85 साल कस्तो प्रकारको वन्यजन्तु हो हिँड्ने। 86 नेपाल वनमापनमा रुखको उचाइ कुन एकाइमा नापिन्छ, फुट। 87 नम्बरमा रहेको चितवन राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात छ, एकछिनी गैंडा। 88 नेपालको सबभन्दा पछिल्लो घोषित राष्ट्रिय निकुञ्ज नियममध्ये कुन हो, बाँके राष्ट्रिय निकुञ्ज। 89 सामुदायिक वन जिल्ला वन कार्यालयबाट हस्तान्तरण गरिन उपभोक्ता समूहले अनिवार्य रूपमा के बनाउनु पर्दछ, वन कार्ययोजना। 30 सिमसार भन्नाले के बुझिन्छ, ताल तलैया। 91 कुन जिल्लामा जिल्ला वन कार्यालय छैन, मनाङ मुस्ताङ, यसको सही उत्तर मुस्ताङ। 92 कुन प्रजातिको बिरुवालाई लामो अवधिसम्म सुरक्षित गरी भण्डारण गर्न सकिन्छ, सिसौ। अनि 93 जटायु रेस्टुरेन्ट केसँग सम्बन्धित छ, गिद्ध संरक्षण। 94 शिकार आरक्ष भन्नाले के बुझिन्छ, शिकारीहरूलाई शिकार गर्न दिनको निमित्त वन्यजन्तु सम्पदाको व्यवस्थापनको लागि छुट्याइएको क्षेत्र। 95 गैंडाको सिङलाई के भनिन्छ, खाग। 96 काँक्रे बिहार संरक्षित वन कुन जिल्लामा पर्दछ, सुर्खेत। 97 नेपाल सरकारले पूर्ण रूपले संलग्न ओसार पसार र बिक्री वितरण गर्न प्रतिबन्धित गरेको जडीबुटी कुन हो, 5 औँले। 38 मध्यपश्चिमाञ्चल क्षेत्रीय वन निर्देशनालय कार्यालय कुन जिल्लामा रहेको छ, सुर्खेत। 39 क्षेत्रीय वन निर्देशनालय कुन अन्तर्गत पर्दछ, वन तथा भू संरक्षण मन्त्रालय। र 100 नम्बरमा रहेको छ वर्ल्ड वाइल्ड लाइफ फन्ड WWF ले कस्तो काम गर्दछ, यसको सही उत्तर राष्ट्रिय निकुञ्जको आवश्यकता अनुसार संरक्षण काममा सहयोग पुर्याउनु। 101 जिल्ला वन पैदावारका आपूर्ति समितिले काम कुन हो, जिल्ला माग अनुसार काठ तथा दाउरा आपूर्ति गर्ने। 102 निकुञ्जको सुरक्षा गार्डको अन्तर्गत पर्दछ गुल्मपति। अनि 103 चिडियाखाना कुन निकाय अन्तर्गत पर्दछ, राष्ट्रिय प्रकृति संरक्षण कोष। 104 नेपाल राष्ट्रिय चरा कुन हो, यसको सही उत्तर डाँफे। त्यस्तै गरी 105 रहेको छ कुनै जिल्लामा रहेको राष्ट्रिय वनको संरक्षण गर्ने प्रमुख दायित्व जिल्लाको कुन निकायमा रहेको हुन्छ, यसको सही जिल्ला वन कार्यालय। 106 दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अवैध व्यापार नियन्त्रण सम्बन्धी कुन हो, यसको साइटिस महासन्धि। 107 कस्तो वनस्पतिलाई जडीबुटी भनिन्छ, यसको सही उत्तर शक्तिवर्धक रसायनयुक्त सुगन्धित तेलयुक्त। 109 हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्, यसको सही उत्तर 10 वटा। र 110औं प्रश्न रहेको छ कत्था केमा प्रयोग गरिन्छ, यसको सही उत्तर छाला प्रशोधन गर्न, पानी बनाउन र औषधिमा। र मैले माथिका प्रश्नहरू वनरक्षक पदका लागि विभिन्न सालमा सोधिएका प्रश्नहरूको कलेक्सनबाट सोधेको थिएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि भिडियो मन पर्यो भने सेयर गरिदिनु होला र मैले अन्य भिडियोहरू पनि ल्याउने प्रयत्न गर्नेछु। यसका लागि च्यानल सब्स्क्राइब गर्नु होला र वनरक्षकको परीक्षा सकिएपछि मैले अन्य लोकसेवासँग सम्बन्धित प्रश्नहरू लिएर आउनेछु। यसको लागि च्यानल सब्स्क्राइब गरिदिनु होला र यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला। धन्यवाद।